नमस्ते। नेपाल राष्ट्रिय वाणिज्य बैंक को तह 4 सहायक को द्वितीय चरण को प्रथम पत्र अंतर्गत समूह क में बैंकिङ अंतर्गत को 1.3 में तहगत बैंकिङ प्रणाली क ख ग में वर्गीकरण तहगत बैंकिङ बैंक तथा वित्तीय संस्था को वर्गीकरण तालिका छ। क्रम संख्या बैंक चुक्त पुँजी राष्ट्रिय स्तर र प्रादेशिक स्तर कारोबार को प्रकृति र कारोबार गर्ने समयावधि। एक में छ वाणिज्य बैंक अथवा क वर्ग को बैंक। इसको राष्ट्रिय पुँजी 800 करोड हो भने यसको कारोबार को प्रकृति मूलतः व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्छ। यो छोटो अवधि को निक्षेप संकलन गरी छोटो अवधि को कर्जा प्रवाह गर्ने काम गर्छ। त्यसैगरी नम्बर 2 में छ विकास बैंक अथवा ख वर्ग को बैंक। राष्ट्रिय स्तर में इसको 250 करोड राष्ट्रिय स्तर को बैंक को लागि हुन्छ भने 120 करोड प्रादेशिक स्तर को लागि आर्थिक व्यवस्था को विभिन्न क्षेत्र को विकास को लागि वित्तीय सेवा उपलब्ध गराउनु यसको मूल उद्देश्य हो भने साधारणतया लामो अवधिकै निक्षेप संकलन गरी लामै अवधिकै कर्जा प्रवाह गर्ने काम गर्छ। 3 नम्बरमा छ वित्त कम्पनी अथवा ग वर्ग को बैंक तथा वित्तीय संस्था। यसको राष्ट्रिय स्तर हुनको लागि 80 करोड चाहिन्छ भने प्रादेशिक स्तर को लागि 50 करोड। उपभोग को लागि उपभोक्ता कर्जा उपलब्ध गराउनु यसको मूल उद्देश्य हो भने यो मध्यमकालीन तथा दीर्घकालीन अवधिका निक्षेप संकलन गरी सोही अवधिका कर्जा प्रवाह गर्ने काम गर्छ। त्यसैगरी 4 नम्बरमा छ लघु वित्त संस्था अथवा ग वर्ग को बैंक तथा वित्तीय संस्था। यो राष्ट्रिय स्तर को लागि 10 करोड र प्रादेशिक स्तर को लागि 2 करोड। यो विपन्न वर्ग को गरिबी न्यूनीकरण गरी जीवनस्तर सुधार गर्न बिना धितो समूह जमानीमा कर्जा प्रवाह गर्ने काम गर्छ। यो छोटो अवधि को कर्जा प्रवाह गर्ने काम यसले गर्छ। त्यसैगरी 5 नम्बरमा छ पूर्वाधार विकास बैंक। राष्ट्रिय स्तर को लागि 20 अर्ब। पूर्वाधार विकास निर्माणका लागि कर्जा प्रवाह गर्ने र कोष परिचालन दीर्घकालीन निक्षेप संकलन गर्ने काम पूर्वाधार विकास बैंकले गर्छ। अर्को टपिक नेपालमा हाल कार्यान्वयनमा रहेका बैंक तथा वित्तीय संस्था बाफियासँग सम्बन्धित ऐनहरू। नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064, विदेशी विनिमय नियमित गर्ने ऐन 2019, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, बैंक तथा वित्तीय संस्था ऋण असुली ऐन 2058, वित्तीय मध्यस्थता को काम गर्ने संस्था सम्बन्धी ऐन 2055, सुरक्षित कारोबार ऐन 2063, राष्ट्र बैंक ऐन 2059, दामासाही ऐन 2063। अर्को टपिक हाल कार्यान्वयनमा रहेका बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित नियम तथा विनियमहरू। नेपाल राष्ट्र बैंक निरीक्षण तथा सुपरिवेक्षण नियमावली 2074, बैंक तथा वित्तीय संस्था रिजोल्युसन नियमावली 2074, नोट छपाई तथा सिक्का टकमारी सम्बन्धी निर्देशिका 2065, नेपाल राष्ट्र बैंक नोट धुलाउने नियमावली 2059, नेपाल राष्ट्र बैंक विप्रेषण नियमावली 2067, नेपाल राष्ट्र बैंक मनी चेन्जर नियमावली 2067, नेपाल राष्ट्र बैंक विदेशी विनिमय कारोबार इजाजत तथा निरीक्षण नियमावली 2067, बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी नियमावली 2073। त्यसै गरेर नेपाल राष्ट्र बैंकले जारी गरेका आदेश वा निर्देशनहरूको बैंक तथा वित्तीय संस्थाले उल्लङ्घन गरेमा के कस्तो कारबाही हुने व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। यसको उत्तरमा नेपाल राष्ट्र बैंक नेपालको समग्र बैंकिङ क्षेत्रको नियामक निकाय तथा अभिभावक हो। बैंकिङ क्षेत्रको दायित्व र समग्र विकासको लागि नियामक गर्ने नेपाल राष्ट्र बैंकलाई पूर्ण अधिकार रहन्छ। यसको लागि नेपाल राष्ट्र बैंकलाई ऐन बमोजिम विभिन्न आदेश तथा निर्देशनहरू परिपालना गर्ने प्रत्येक बैंक तथा वित्तीय संस्थाहरूको कर्तव्य हुन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा भएको व्यवस्था बमोजिम बैंक तथा वित्तीय संस्था
र पदाधिकारी, सञ्चालक तथा कर्मचारीहरूलाई निम्न अनुसारको कारबाहीको व्यवस्था रहेको छ। क छ बैंक तथा वित्तीय संस्थालाई हुने कारबाही सचेत गराउने, लिखित चेतावनी दिने, सुधारात्मक कदम चाल्नको लागि सञ्चालकलाई कबुलियतनामा गराउने, सुधारात्मक कदम चाल्न लिखित आदेश दिने, बैंकले दिने सेवा निलम्बन तथा अन्त्य गर्ने, सेयर होल्डरलाई प्रदान गर्ने लाभांश वितरण प्रतिबन्ध लगाउने, निक्षेप सङ्कलन वा कर्जा लगानीमा प्रतिबन्ध लगाउने, संस्थाको इजाजत पत्र निलम्बन वा अन्त्य गर्ने। ख छ सञ्चालक, पदाधिकारी वा कर्मचारीलाई हुने कारबाही सचेत गराउने वा नसिहत दिने, निलम्बनमा राख्ने, 5 लाखसम्म नगद जरिवाना गर्न सक्ने, तलब भत्ता वा अन्य सम्पूर्ण सेवा सुविधामा रोक लगाउन सम्बन्धित वाणिज्य बैंक वा वित्तीय संस्थालाई संस्थाका सञ्चालकलाई निर्देशन दिने, सञ्चालकलाई सो पदबाट हटाउन वा अवकाश दिन लगाएर आवश्यक व्यवस्था गर्ने। निष्कर्षमा बैंकिङ क्षेत्रमा दिगो वैज्ञानिक, सुशासित, पारदर्शी, जोखिम रहित बनाउन नेपाल राष्ट्र बैंकले प्रचलित ऐन बमोजिम विभिन्न निर्देशन जारी गरी कार्यान्वयनमा ल्याउने गर्दछ र नीतिहरूको अक्षरंश तथा शून्य सहनशीलताका साथ कार्यान्वयन गर्दै थप प्रभावकारिता वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता हो। वाणिज्य बैंक क वर्गको काम, कर्तव्य र अधिकार। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 1 अनुसार क वर्गको बैंकले देहाय बमोजिमको कारोबार गर्न सक्दछ। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने, हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्ष कर्जा लगायतका कर्जा दिने, परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थालाई धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत धितो ग्राहकसँग आवश्यक शर्त गराई निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेथा जमानत लिने र धितो बन्धक सुरक्षणमा लिई सम्पत्ति प्राप्त गर्ने, धारण गर्ने तथा सो सम्बन्धी अन्य कारोबार गर्ने, आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन दिने, परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने, प्रचलित कर्जा अपलेखन नियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजीकोष पूरा गर्ने प्रयोजनको लागि सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने, प्रतिपत्र विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्न एजेन्ट नियुक्ति गर्ने, विद्युतीय कारोबारका लागि डिजिटल वा कार्ड लगायतका वित्तीय उपकरण जारी गर्ने र स्वीकार गर्ने, व्यवस्थापन गर्ने र एजेन्ट नियुक्ति गर्ने, प्रचलित ऐन कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, राष्ट्र बैंकले तोकेको सीमा शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। अर्को छ नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने वा सकार गर्ने, वासलात बाहिरको कारोबार गर्ने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक पीडित तथा मुलुकका
कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिम रकमसम्म कर्जा दिने, सुन चाँदी खरिद बिक्री गर्ने, परियोजना स्थापना सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन अनुसन्धान सर्वेक्षण गर्ने गराउने तथा तालिम परामर्श र अन्य जानकारी उपलब्ध गराउने। त्यसैगरी लास्टमा छ राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसैगरी अर्को दोस्रो नम्बरमा छ विकास बैंक अथवा ख वर्गको बैंकले गर्ने कारोबारहरू। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 2 अनुसार ख वर्गको बैंक तथा वित्तीय संस्थाले देहाय बमोजिमको कारोबार गर्दछ। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरणहरू मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लिने दिने गर्ने, मध्यस्थताको काम गर्ने र तिनको रकमान्तरण गर्ने, हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्ष लगायतका कर्जा दिने, आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक तथा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने, आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने, परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा व्यवस्थापन गर्ने, प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजीकोष पूरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर, ऋणपत्र जारी गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर र सुरक्षाको जिम्मा लिने, खरिद बिक्री गर्ने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, बासलात बाहिरको कारोबार गर्ने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकको कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि राष्ट्र बैंकले तोके बमोजिम को रकमसम्म कर्जा दिने, परियोजना धितो राखी कर्जा दिने, सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, आफ्नो चल अचल सम्पत्तिको धितो राखी कर्जा लिने, राष्ट्र बैंकको पूर्व स्वीकृति लिए प्रतिपत्र वा विप्रेषणको कारोबार गर्ने र राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसैगरी वृत्त कम्पनी अथवा ग वर्गका बैंक तथा वित्तीय संस्थाले गर्ने कारोबारहरू। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 3 अनुसार ग वर्गको वित्तीय संस्थाले देहाय बमोजिमको कारोबार गर्दछ। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरणहरू मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने, आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको कर्जा दिने, आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने र अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने, प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजीकोष पूरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर र संरक्षणको जिम्मा लिने, नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर र सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिम रकमसम्म कर्जा दिने, हायर पर्चेज, लिजिङ, हाउजिङ लगायतका कर्जा दिने, अन्य बैंक तथा वित्तीय संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने, आफ्नो चल अचल सम्पत्तिको
सम्पत्ति तितो राखी कर्जा लिने, आफ्नो जायजथाको उचित प्रबन्ध गर्ने, बिक्री गर्ने वा बहालमा दिने, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरणहरू जारी गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई विदेशी मुद्राको कारोबार गर्ने, आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने वा लिजमा दिने, राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसैगरी लघुवित्त वित्तीय संस्था ग वर्गको कारोबारहरू। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 4 अनुसार ग वर्गका वित्तीय संस्थाले गर्ने कारोबार निम्न छन्। राष्ट्र बैंकले तोके अनुसारको परियोजना बचत कायम गरेको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न, कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिई वा नलिई लघु कर्जा दिने, बैंक वा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ संस्था आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने र त्यस्तो कर्जा वा अनुदान लघु कर्जा वा सो कार्यलाई प्रभावकारी बनाउन काममा प्रयोग गर्ने र तर विदेशी सङ्घ वा संस्थाबाट प्राप्त कर्जा वा अनुदान लिनुअघि राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ। लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यको लागि कर्जा माग भएको हो सो सम्बन्धी कर्जाको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भवतः पहिचान गर्ने, लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा तथा परामर्श प्रदान गर्ने, लघु कर्जा समयमा असुल उपर गर्नेतर्फ आवश्यक कारबाही गर्ने, राष्ट्र बैंकको स्वीकृति लिए राष्ट्र बैंकले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने, पुँजी कोष पूरा गर्ने प्रयोजनका लागि सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने, राष्ट्र बैंकले तोकेका अन्य कार्यहरू गर्ने। त्यसैगरी पूर्वाधार विकास बैंकले गर्ने वित्तीय कारोबारहरू। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 5 अनुसार पूर्वाधार विकास बैंकले देहायत बमोजिमका कारोबारहरू गर्दछ। पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा कर्जा प्रवाह तथा सेयरमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने, कम्पनीको धितो पत्रमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनको लागि आवश्यक मेसिन उपकरण तथा औजारको खरिद बिक्री, आपूर्ति तथा जडान सम्बन्धी कारोबारको लागि पतित पत्र खोल्ने तथा जमानत पत्र जारी गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउने, दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गरी वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई लिजिङ कारोबार गर्ने, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। अर्को टपिक्स बैंक तथा वित्तीय संस्थाले आर्थिक क्षेत्रमा खेल्ने भूमिका, पुँजी निर्माण, वित्तीय मध्यस्थकर्ता, बचतमा प्रोत्साहन, साख सिर्जना, मौद्रिक नीति कार्यान्वयनमा सहयोग, रकम भुक्तानी, विनिमय, पुँजीलाई गतिशील बनाउने। त्यसैगरी केन्द्रीय बैंक र वाणिज्य बैंक अथवा बैंक तथा वित्तीय संस्था बीच फरक। केन्द्रीय बैंक र वाणिज्य बैंक। केन्द्रीय बैंकमा केन्द्रीय बैंक समग्र बैंक तथा वित्तीय संस्थाको पनि बैंक हो। वाणिज्य बैंक केन्द्रीय बैंकबाट प्राप्त इजाजत पत्र लिई सञ्चालन हुने बैंक हो। केन्द्रीय बैंकलाई नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुन्छ भने वाणिज्य बैंकले नोट तथा सिक्का निष्कासन गर्न पाउँदैन। केन्द्रीय बैंक सर्वसाधारणको निक्षेप केन्द्रीय बैंकले स्वीकार गर्दैन भने वाणिज्य बैंकले सर्वसाधारणबाट निक्षेप स्वीकार गर्ने र आवश्यक परेमा ऋण समेत प्रदान गर्ने गर्छ। केन्द्रीय बैंकको उद्देश्य नाफा कमाउने होइन भने वाणिज्य बैंकको प्रमुख उद्देश्य नै नाफा कमाउने हो। केन्द्रीय बैंकले अन्य बैंक तथा वित्तीय संस्थाको नियमन निरीक्षण एवं सुपरिवेक्षण गर्दछ भने वाणिज्य बैंकले केन्द्रीय बैंकको नियमन निर्देशन र सुपरिवेक्षणमा रहेर आफ्नो कारोबार सञ्चालन गर्दछ। हस् त, धन्यवाद।